बुद्धले थाहा पाएर बुद्ध बने, क्राइस्टले थाहा पाएर क्राइस्ट बने, सप्रेका देश थाहा पाएर सप्रे, बिग्रेका देश थाहा नपाएर बिग्रे, भ्रमै भ्रममा परेर बिग्रेको यो देशको एउटा नागरिक तपाईँ थाहा पाउन थाल्नुहोस्, देश आफै सप्रिन थाल्छ। मेरो सङ्कल्प भनेको चाहिँ के हो भने युवा पुस्ताहरू आउनुपर्छ, युवा पुस्ताले ठाउँ पाउनुपर्छ। ठाउँ पाउनको लागि नेपाल सरकारसँग म निरन्तर प्रयास गरिरहेको छु, लबी गरिरहेको छु, आवाज उठाइरहेको छु। यति धेरै युवा पुस्ताहरू आज यो हलमा हुनुहुन्छ। मैले एउटा विषय मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, मैले त्यही भएको भएर जोड्न चाहेँ। अब विदेशमा चाहिँ युवाहरू अहिले धेरैजना पढ्न जाने ट्रेन्ड छ। पढ्न गएर त्यहाँ चाहिँ एउटा विद्यार्थी काम पनि गर्छ, युनिभर्सिटीको फी पनि तिर्छ, आफ्नो लाइफ पनि बिस्तारै सेटल गराउँदै जान्छ। नेपालमा चाहिँ कि फुल टाइम पढ्न पर्यो कि फुल टाइम चाहिँ काम गर्न जानु पर्यो। पढाइ गर्दाखेरि काम छुट्ने भयो, काम गर्दाखेरि पैसा कमाउँदाखेरि पढाइ छुट्ने भयो। यो युवालाई किन यस्तो बाध्यात्मक परिस्थिति सिर्जना गर्ने? नेपालमा अब पार्ट टाइम जबको चाहिँ प्र्याक्टिकली इनिसिएसन गर्ने बेला भएन र भनेर मैले धेरै पटक पनि भनेको छु। यसको लागि सबैजनाको पहल होस्। आज यहाँ आउने विद्यार्थी साथीहरूले काम गर्दै आफ्नो जीवनलाई चाहिँ चलाउने किसिमको स्थिति भयो भने युवाहरूले यहीँ सम्भावना खोज्न थाल्नुहुन्छ। सिप पनि हो, यो काम गर्ने भनेको चाहिँ पैसा कमाउने मात्रै होइन, सिपलाई तिखार्ने पनि मौका हो। त्यसो भएको खण्डमा चाहिँ नेपालका सम्भावनाहरू पनि बिस्तारै खुल्दै जान्छन्, ढुकाहरू खुल्दै जान्छन्, युवा पुस्ताहरू जोडिँदै जानुहुन्छ। त्यसैले त्यहाँहरू सबैजनाको साथ चाहिन्छ। युवाका मुद्दाहरूका बारेमा बृहत रूपमा छलफल गर्ने कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकलाई धन्यवाद दिँदै अब म प्रश्नमा प्रवेश गर्न चाहन्छु। वास्तवमै जुन प्रसङ्ग यहाँले कोट्याउनु भयो, खुला मञ्चमा मैले भन्दै गर्दा इतिहासलाई जोडेर वर्तमान अवस्था के छ भनेर मैले आफ्ना अभिव्यक्तिहरू दिएको थिएँ। संसद भवनमा आफ्नो कुरा राख्दै गर्दाखेरि त्यहाँको अनुभूति र खुला मञ्चको के छ भन्ने जुन यहाँले राख्नु भएको छ। खुला मञ्च भनेको सबै नेपालीहरूको लागि आवाज राख्न सकिने एउटा साझा मञ्च हो। त्यो मञ्चबाट धेरै राजनीतिक कर्मीहरू, धेरै राजनीतिक नेताहरूले आफ्नो अभिव्यक्ति दिनुभएको छ। त्यो खुल्ला मञ्चबाट सबैजनालाई सुनाउन सकिन्छ। यो खुल्ला मञ्चबाट खुल्ला रूपमा सबैजनाले सुनुन् भनेर आफ्नो अभिव्यक्ति राख्ने हो। मैले त्यसै क्रममा त्यही मञ्चबाट उद्घोष गरेको थिएँ। अब बेला भइसकेको छ पुस्तान्तरणको। एउटा राजनीतिक दलको माध्यमबाट राजनीतिमा प्रवेश गरे, तर अभियान भनेको एउटै हो। अब पुस्तान्तरणको बेला भएको छ नेपालको राजनीतिमा। युवा पुस्ताहरूको आगमन हुनुपर्छ, किनभने सबै कुरामा पुस्तान्तरण हुँदै गर्दाखेरि युवा पुस्ताले नयाँ सोच, नयाँ जोस, नयाँ जाँगर, नयाँ भिजन र के हो त अबको भविष्य भनेर परिकल्पना गर्ने एउटा दरिलो आधार स्तम्भ भनेका युवा पुस्ता नै हुन्। त्यसैले मैले युवा पुस्ताको पुस्तान्तरण गर्नुपर्ने बेला आएको छ भन्ने कुरा गरेको थिएँ। संसद भवनमा अहिले धेरै कामहरू भइरहेका छन्। यहाँहरू सबैजनालाई थाहा छ, अहिले संविधान जारी भएको लगभग अब 10 वर्ष भयो। पर्सि हामी संविधान दिवस पनि छिट्टै मनाउँदैछौँ। यो 10 वर्षको अन्तरालमा संविधान संशोधन गर्ने मुद्दा पनि त्यत्तिकै मात्रामा उठिरहेको छ। यहाँहरू सबैजना जानकार नै हुनुहुन्छ। मैले यसो अब इतिहास कोट्याएर हेर्दाखेरि चाहिँ हाम्रो नेपालमा हरेक 10 वर्षको अन्तरालमा यस्ता परिवर्तनका नाराहरू चाहिँ एकदमै धेरै लाग्दा रहेछन्। अब जस्तो हामीले हेऱ्यौँ भनेदेखि राणा शासनदेखिको पछिल्लो हिस्ट्री हेर्दै गर्दाखेरि अब 7 सालको कुरा गरौँ। 7 सालबाट अब 17 साल, 10 वर्षको अन्तराल हो। हुन त त्यो बिचमा पनि धेरै भयो, तर अब 19 साल अनि त्यस पछाडिबाट 36 साल, अब 46 साल, फेरि 52 सालमा एउटा नयाँ राजनीतिक परिवेश आएको थियो। अनि 52बाट 62-63 अनि 62-63बाट त्यो ट्रान्जिसनल फेज थियो। 72मा संविधान जारी भयो। हेर्नुहोस्, अब 72मा संविधान जारी भएपछि अब 81-82मा हाम्रो चाहिँ संविधान संशोधनको कुरा उठिरहेको छ भने चाहिँ हरेक 10 वर्षको अन्तरालमा हाम्रो नेपाली जनताहरूमा चाहिँ यो चाहिँ भएन, सिस्टम चाहिँ हुँदै भएन भनेर अब यसलाई परिवर्तन गर्ने किसिमको आवाजहरू चाहिँ उठ्दो रहेछ। हामी पनि अहिले त्यही समयमा गुज्रिरहेका छौँ जस्तो मलाई लाग्छ। अब संसद भवनमा विभिन्न मुद्दाहरू आइरहेका हुन्छन्, विधेयकहरू आइरहेका हुन्छन्। यहाँहरू सबैजनालाई थाहा छ संसदमा त अब हामीले सांसदहरूको भूमिकामा रहँदै गर्दाखेरि ती विधेयकहरू जुन बन्छन्, जुन कानुनहरू बन्छन्, ती कानुनहरूलाई चाहिँ छिद्ररहित बनाऊ। ती कानुनहरू चाहिँ एकदमै स्पष्टसँग लेखिदिउँ ताकि भोलिका दिनमा कार्यान्वयन हुँदै गर्दाखेरि त्यसलाई चाहिँ घुमाएर फिराएर जनताहरूलाई दुःख दिने काम नहोस् भनेर अलिकति त्यो ढङ्गले काम गरौँ भनेर हामी लागिरहेका छौँ। थोरै थप्न चाहे, तर हामी जनताले बुझेको सांसद भवन चाहिँ कस्तो छ भन्दा को बढी निदाउन सक्ने, कसले बढी कसलाई गाली गर्न सक्ने,
कसले बढी कसलाई पेल्न सक्ने घुस्न सक्ने छ। तर हामी नेपाली जनताले गरेको सांसद भवनको कल्पना मैले युथसँग छलफल गरिराख्दा सोभिता गौतमले त्यहाँ एउटा डिजिटल बोर्ड राखेर अबको देशको भविष्य यस्तो हुन्छ है भनेर रेखा कोर्नुहुन्छ कहिले भनेर नेपाली जनता कुरिरहेका छ। एकदमै यो प्रसङ्ग पनि म जोड्दै थिएँ। अहिले तपाईँले हिजोको संसद भवन र अहिलेको संसद भवन हेर्नुभयो भनेदेखि धेरै कुरामा परिवर्तन आएको छ जस्तो मलाई लाग्छ। मैले संसदको त्यो रोस्टममा गएर पहिलो आफ्नो भनाइ राख्दै गर्दाखेरि पनि मैले के भनेको थिएँ भने नेपालको संसदीय इतिहासमा यसो हेर्दाखेरि वरिपरि रोस्टमबाट अगाडि हेर्दाखेरि नेपालको संसदमा बसन्त छाएको जस्तो अनुभूति भएको छ भनेको थिएँ मैले। त्यो किन मैले त्यो अलङ्कार जोडेँ भनेदेखि त्यहाँ सबै प्रकारको चाहिँ मानिसहरूको प्रतिनिधित्व थियो। हिमाल, पहाड, तराई, सबै वर्ग, समुदाय, त्यो सबै प्रकारको प्रतिनिधित्व चाहिँ त्यो संसद भवनमा देखिन्थ्यो। अब पछिल्लो समय तपाईँले हेर्नुभयो भनेदेखि संसद भवनको जुन छलफलहरू छ त्यो छलफलहरू हिजोको जस्तो सैद्धान्तिक रूपमा सोलो डोलो रूपमा यस्तो भन्ने विचार राख्ने छैन। तथ्य र तर्कमा टेकेर अहिले मान्यज्यूहरूले आफ्नो विचार राख्नुहुन्छ। धेरै मान्यज्यूहरूले आजभोलि अब यो युवा पुस्ताले कसरी भन्ने कुराको एउटा ट्रेन्ड पनि बिस्तारै सेटअप हुँदै गइरहेको छ, जसमा आफूलाई पनि परिष्कृत गर्दै गइरहनु भएको छ। मैले हामी मात्रै हौँ त भन्दिनँ, तर आजभोलि संसद भवनमा जुनसुकै विधेयक र जुनसुकै मुद्दामा पार्टिसिपेसन हुँदै गर्दाखेरि पनि सबै मान्यज्यूहरूको आजभोलिको प्रस्तुति चाहिँ तथ्य र तथ्याङ्कमा आधारित हुँदै गएको छ। कि अलिकति अभ्यस्त नभइसक्नु भएको, धेरै पटक राजनीतिमा चाहिँ आफूलाई निर्वाचित भएर अथवा चाहिँ राजनीतिमा अभ्यस्त गराउनु भएको मान्यज्यूहरूलाई थोरै त्यो आफूलाई सिस्टममा ढाल्नको लागि समय लाग्ला। तर अब युवा पुस्ताको कुरा गर्ने हो भनेदेखि सबै दलका मान्यज्यूहरू जस्तो हाम्रो मान्य मन्त्रीज्यू हुनुभएको छ रूपा विक, उहाँले प्रस्तुत गर्ने कुराहरू तथ्य र तथ्याङ्कमा आधारित हुन्छ। मैले कुरा गर्ने तथ्य र तथ्याङ्कमा आधारित हुन्छ। संसदको बहसलाई चाहिँ हामीले कति तथ्य र तथ्याङ्कमा आधारित छ भन्ने कोणबाट सबै दलको चाहिँ प्रतिनिधित्व, युवा पुस्ताको चाहिँ प्रतिनिधित्व हामीले हेऱ्यौँ भनेदेखि युवा पुस्ताको मेरो विचारले भनाइहरू, युवा पुस्ताले राखेको विचारहरू, युवा पुस्ताले राखेको अडानहरू चाहिँ मेरो विचारले हिजोको दिनभन्दा धेरै फरक भइसकेको छ। यो राजनीति भनेको चाहिँ रातारात आजै स्विच अन र अफ गरेको जस्तो ठ्याक्कै परिवर्तन आजको भोलि हुने विषय चाहिँ होइन। यसलाई टाइम लाग्छ, तर यो परिवर्तनको सुरुवात भइसकेको चाहिँ मैले अनुभूति गरेको छु। अब मेरो विचारले अब आउने जुन निर्वाचन छ, यो आउने निर्वाचनमा चाहिँ धेरैभन्दा धेरै युवा पुस्ताको सहभागिता हुन्छ भन्ने मैले अनुमान गरेको छु। किनभने आजभोलि हामीले संसदमा बोलेका हरेक विषयको टिक्का टिप्पणी चासो राखेर तपाईँले चाहिँ यस्तो विषय बोल्नुहुन्छ, यो चाहिँ यस्तो हो भन्ने किसिमले आफ्नो फिडब्याकहरू दिने यो खालको प्रवृत्ति पनि स्टार्ट भइसकेको कारणले मैले चाहिँ अर्को संसदमा, अर्को स्थानीय तहमा, यो प्रदेशको संरचनामा सबैतिर युवा पुस्ताको आगमन चाहिँ एकदमै व्यापक रूपमा हुन्छ र त्यसले अझै धेरै सुसज्जित राजनीतिक अभ्यास गर्ने मौका मिल्छ जस्तो मलाई लाग्छ। धन्यवाद सरोजी। एकदमै सान्दर्भिक प्रश्न छ। के भयो त भन्ने कुरा सबैजनाले थाहा पाउनुपर्छ। यो थाहा पाउने सवालमा चाहिँ रूपचन्द्र बिष्टले एउटा कविता लेख्नु भएको थियो। बुद्धले थाहा पाएर बुद्ध बने, क्राइस्टले थाहा पाएर क्राइस्ट बने, सप्रेका देश थाहा पाएर सप्रे, बिग्रेका देश थाहा नपाएर बिग्रे, भ्रममा परेर बिग्रेको यो देशको एउटा नागरिक तपाईँ थाहा पाउन थाल्नुहोस्, देश आफै सप्रिन थाल्छ। थाहा पाउनु अधिकार पनि हो, थाहा पाउनु कर्तव्य पनि हो। तर हामी कति थाहा पाइरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो। आधी मात्रै थाहा पाएर, आधी मात्रै बुझेर हामी प्रश्न गरिरहेका छौँ अथवा आधी मात्रै थाहा पाएर विचार राखिरहेका छौँ कि पूर्ण थाहा पाउन प्रयास गरिरहेका छौँ। सरकारले, राज्यले हामीलाई पूर्ण जानकारी दिने गरी काम गरेको छ कि छैन, हामीले त्यो पूर्ण रूपमा थाहा पाउन सकेका छौँ कि छैनौँ, र हामीले पनि जे इन्फर्मेसन चाहिँ सार्वजनिक भएका छन् त्यो थाहा पाउन प्रयत्न गरेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। अब जहाँसम्म यहाँको प्रश्न छ संसदमा हामीले के गर्यौँ त भन्ने सवालमा अब दुईटा कोणले हेर्नुपर्छ होला। राजनीतिक दल निर्वाचनमा भाग लिइसके पछाडि संसदीय अभ्यासमा गइसके पछाडि सरकारमा सहभागी हुँदा सत्तापक्ष भयो, सरकारमा सहभागी नहुँदा प्रतिपक्ष भयो। सरकारमा सहभागी हुँदा राज्य कतातिर चाहिँ राज्यको भिजन के हो, राज्यले के काम गर्ने भन्ने कुरामा अलिकति ओनरसिप होला। तर सत्तामा बाहिर हुँदाखेरि हामी संसदीय अभ्यासबाट
सरकारलाई खबरदारी गरेर काम गर्नुपर्छ। अब दुईटा कोणबाट कुरा गरौँ। यहाँले हामी पनि गयौँ भन्ने सवालमा चाहिँ कि चाहिँ हाम्रो नेपालमा नेपाली जनताहरूले स्पष्ट रूपमा के गरिदिन पर्यो भनेदेखि यो हाम्रो सानो सानो अब बहुदलीय व्यवस्था हो, अब सबैजनालाई मन परेको दलमा आफूले भोट हाल्नुहुन्छ, आफ्नो ठिक छ यो कुरा त, तर के हुँदो रहेछ भने धेरै बहुदल चाहिँ त्यो संसदीय अभ्यासमा हुँदै गर्दा सरकार बनाउन सरकारलाई एकदम कठिन पर्यो। जस्तो अहिलेकै हामीले संसदीय निर्वाचनको नतिजालाई हामीले हेऱ्यौँ भने सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस, तर नेपाली कङ्ग्रेस एउटैले चाहिँ सरकार बनाउने स्थिति भएन। त्यस पछाडिबाट नेपाली कङ्ग्रेसले चाहिँ नि अर्को दलसँग समीकरण गर्नै पर्ने भयो, त्यो बाध्यात्मक परिस्थिति भयो। अब नेपाली कङ्ग्रेसले अर्को दलसँग चाहिँ समीकरण गर्दाखेरि सुरुको अवस्थामा जति बेला हामी सरकारमा सहभागी भयौँ सरकारै बन्ने अवस्था सिर्जना भएको थिएन। गाँठो त फुकाउनु पर्यो नि, सरकारै बनेन सरकारै चलेन भनेदेखि त हाम्रो सिस्टम सबै कोल्याप्स हुन्छ। त्यसैले त्यति बेलामा चाहिँ अब हामीले सहजीकरण गर्नुपर्छ भनेर एउटा चाहिँ सहजीकरणको रूपमा हेरेर हामी सरकारमा सहभागी भयौँ। त्यति बेला हामीले सरकारमा के कति काम गर्न सकिएला भनेर एउटा मिनिमम प्रोग्राम पनि साझा न्यूनतम कार्यक्रमहरू जुन थियो, न्यूनतम साझा कार्यक्रम, त्यो कार्यक्रमलाई चाहिँ सिरोपर गरेर हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भनेर त्यही न्यूनतम साझा कार्यक्रमलाई मानक मानेर हामी अगाडि बढेका थियौँ। तर अब पछि अब यताउता भन्ने क्रम भइरह्यो। नेपालको अब यो जुन सरकार बन्ने र भत्किने प्रक्रिया छ यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा मात्रै अथवा कुनै एउटा पार्टीको हातमा मात्रै छैन, यो चाहिँ सबै पार्टीसँग जोडिएको विषय भएको भएर म जोड्दैछु एकैछिन, यो चाहिँ सबैजनासँग जोडिएको विषय भएको भएर यो कता भइन्छ भन्ने कुरो ठुलो कुरो होइन रहेछ। हामी जता भए पनि हामीले के काम गर्यौँ त भन्ने कुरा चाहिँ ठुलो रहेछ। जस्तो अहिले हामी संसदीय भूमिकाकै बारेमा कुरा गरौँ, किनभने म चाहिँ अब यो सरकार मन्त्री पनि नभइसक्या र संसदीय भूमिकामा मात्रै भएको कारणले मैले आफ्नो कुरा चाहिँ बढी गर्नुपर्छ जस्तो लाग्यो भएर हामीले संसदीय अभ्यासमा के काम गऱ्यौँ त भन्ने कुरामा चाहिँ हिजोको दिनमा के रहेछ भन्दाखेरि जति पनि हामीले यो सिस्टममा लुप होल्सहरू देखिरहेका छौँ, काम नभइरहेको देखेका छौँ, पब्लिकले एकदम दुःख पाइरहेको देखेका छौँ, त्यो चाहिँ किन भइरहेको छ भने हाम्रो त्यो पोलिसी ग्याप चाहिँ फिलअप भइसकेको रहेन रहेछ। यो लिगल ग्यापहरू जुन चाहिँ विधेयकहरू जुन हाम्रो ऐन बनेर आउनुपर्ने हो कतिपय ऐनहरू आइसकेकै छैनन्। हाम्रो अहिले कति पनि जस्तो प्रदेशको विषय एकदमै चर्काचर्की गरेर उठिरहेको छ, तर प्रदेशलाई राम्रोसँग फङ्सन गर्नको लागि प्रदेशलाई चाहिने कतिपय ऐनहरू बनेकै रहेन रहेछन्। त्यस्तै कतिपय इन्स्टिट्युसनहरू चलाउनको लागि पुरानै ऐन कति अब लगभग 2020 सालदेखिको तपाईँ अब कानुनको विद्यार्थी तपाईँलाई पनि थाहा छ 20 सालदेखिको 21 सालदेखिको ऐनहरू पनि एका दुई दफा संशोधन गर्दै गर्दै आजको दिनसम्म काम चलाउ गरिरहेको अवस्था पनि देख्यौँ। त्यसैले पछिल्लो समय हामीले गर्न खोजेको कुरा के हो भनेदेखि जुन पोलिसीमा ग्याप छ, जुन लमा ग्याप छ, त्यो लको ग्यापलाई चाहिँ छिटो फुलफिल गर्नु पर्यो, त्यसलाई चाहिँ विधिवत रूपमा स्पष्ट बनाउनु पर्यो। त्यसलाई चाहिँ भोलि कसैले व्याख्या गरेर आफ्नो हिसाबले चलाउने किसिमको नहोस् भनेर विधेयक व्यवस्थापनलाई चाहिँ नि हामीले एकदमै दह्रो रूपमा चाहिँ अध्ययन गरेर त्यसमा चाहिँ संसदीय अभ्यास जुन अघि तपाईँले प्रश्न गर्दै हुनुहुन्थ्यो संसदमा के पाउनु भयो, कस्तो अनुभूति भयो भनेर त्यसमा मैले जोड्न लागेको बिर्सेछु। संसद भनेको चाहिँ तपाईँहरूले क्यामेराको फ्रेममा देख्ने एउटा बैठक हो, तर संसदभन्दा अरू धेरै बैठकहरू हुन्छन् जहाँ हामी सांसदहरूले धेरै काम गर्नुपर्छ। जस्तो मिनी पार्लियामेन्ट भनेर पनि चिनिन्छ संसदीय समिति। संसदीय समितिमा सबैभन्दा बढी काम हुन्छ। कुनै पनि विधेयक सदनमा टेबल भइसके पछाडि सैद्धान्तिक छलफल त त्यो एकदम ओभरअल होलिस्टिक रूपमा त्यसको प्रिन्सिपल के हो भनेर गरिने छलफल मात्रै हो, तर त्यसको चाहिँ आम विषयवस्तु के छन्, त्यसको भित्री गहिराई के छ, कहाँनिर समस्या छ भनेर त हामी समितिहरूमा गएर छलफल गर्छौँ। मैले थोरै तपाईँलाई जोडिदिउँ, ठ्याक्कै तपाईँले भनेकै कुरामा राम्रो कामको लागि समय लाग्छ, त्यसमा हामी पनि मान्छौँ। तपाईँ पोलिसीमा काम गर्दै हुनुहुन्थ्यो, 3 वर्ष लाग्थ्यो, राम्रो काम जनताले ढिलो देख्नुहुन्थ्यो, उहाँलाई आशा गर्नुहुन्थ्यो। तर तपाईँहरूले के गर्नुभयो भन्दा 100 दिन हामीले सत्ता पायो भने काया पलट गरिदिन्छौँ, यो भयो भने यसलाई न्याय दिन्छौँ, हामीले यो सत्ता पायौँ भने यो गर्छौँ। जुन स्टन्टबाजी जो तपाईँहरूबाट भयो त्योबाट जनता आक्रोश भएका हुन्, निराश भएका हुन्। तपाईँका पोलिसी 3 वर्षपछि बन्दाखेरि यी जनताहरू 3 वर्षपछि तपाईँहरूका कामको विवरण तपाईँले सुनाएको काममा तपाईँलाई सहमत गर्न तयार थिए, तर 100 दिन मलाई दिनुभयो भने यसले न्याय पाउँछ, 50 दिनमा यो काया पलट गर्छ, हो यो चिजबाट यी जनताहरू निराश भएका हुन्। सविताजी प्रश्न एकदम जायज हो, यहाँले सोध्नु भएको प्रश्न आम नेपालीको प्रश्न पनि हो, एकदम जायज हो, हामीले त्यसलाई मान्न पनि पर्छ। पुस्तान्तरणको अभियानले चाहिँ नि जुन भर्याङ
युवा पुस्तालाई सम्भावना छ भनेर भनिएको छ। यो सम्भावनालाई क्यास गर्न सक्ने ठाउँ जुन छ त्यो भर्याङ निर्माण गर्नको लागि अब छिट्टै नै हामी सफल हुन्छौँ भन्ने मलाई आशा छ। तपाईँले गर्दै पनि हुनुहुन्छ, अरू कोही 9 बजे सुत्छन् होला, तपाईँले सेमन्त दाहाल जस्तो मान्छेहरूलाई अनलाइनमा ल्याएर बिलहरूमा छलफल पनि गर्दै हुनुहुन्छ। राम्रो कामहरू ढिला होला, यो हामीले राम्रो कामको प्रशंसा पनि गर्दैछौँ, त्यो कुरामा हामी आउनेछौँ। अब हामीलाई समयको धेरै नै अभाव छ, मलाई 2 चोटि टाइम म्यानेजमेन्ट सर्ट भनेर आइसक्यो। हामी सुरेन्द्रजीलाई थोरै सुन्छौँ र एकपटक म तपाईँहरूमाझ आउँछु, तपाईँहरूमाझ त्यसपछि चाहिँ हामीले समग्रमा अब नमुना सांसद पनि चाहिँ जनता भएको भएर भन्दा माथि जाने तपाईँहरूको बिचमा यत्रो समग्र सम्पूर्ण यो र बौद्धिक सर्कलको व्यावसायिक सर्कल तपाईँहरूको बिचमा यत्रो समग्र एउटा तन्त्रको कुरा गर्ने हो भने लोकतन्त्र भन्दा माथि जाने अर्को कहीँ पनि अर्को कुनै टिम प्रति र यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक आभार र तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्ते। भनेपछि अब उहाँबाट अझै नीति तथा कार्यक्रममा अझै काम हुन्छ भनेर उहाँले हामीलाई सङ्कल्प गर्नुभएको छ। माननीय शोभिता गौतमज्यू, 1 मिनट ठ्याक्कै। कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ हामी। तपाईँहरू सबैजना अब बेग र अर्को कार्यक्रमको लागि प्रतीक्षारत नै हुनुहुन्छ। मैले छोटोमा आफ्नो भनाइ राखेँ। मैले अघि पनि भने जस्तो नेपालमा हरेक 10-10 वर्षको अन्तरालमा चाहिँ यो राज्यको व्यवस्था नै परिवर्तन हुनुपर्छ भन्ने किसिमको आवाजहरू उठिरहन्छ, त्यस्तो आवाजहरू आइ नै रहन्छ। तर जहिले पनि हामी 10-10 वर्षको अन्तरालमा परिवर्तन खोज्ने भयौँ भने स्थायित्व चाहिँ कहिले हुन्छ त? हामी स्टेबल भएर कहिले काम गर्ने त भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो। त्यसैले अहिलेको जुन व्यवस्था छ, लोकतान्त्रिक व्यवस्था, यो व्यवस्था संसारको सबैभन्दा राम्रो उच्चतम व्यवस्था हो। अब यो धेरैवटा तन्त्रको कुरा गर्ने हो भने लोकतन्त्र भन्दा माथि जाने अर्को कहीँ पनि अर्को कुनै पनि तन्त्र छैन। त्यसैले यो व्यवस्थालाई नै हामीले संस्थागत गर्नको लागि हामी लाग्नुपर्छ र यसलाई संस्थागत गर्नको लागि सबैको भूमिका छ, राजनीति मात्रै होइन। आजको यो लोकतान्त्रिक प्रणालीलाई संस्थागत गर्नको लागि, बलियो बनाउनको लागि मेरो भूमिका छ, तपाईँको भूमिका छ, डाक्टर, इन्जिनियर, शिक्षक सबैजनाको भूमिका छ। त्यसैले आफ्नो भूमिकामा हामीले काम गरेर आफ्नो भूमिका जे जस्तो छ त्यसलाई चाहिँ इमान्दारपूर्वक मेरो भूमिका चाहिँ यो हो, मेरो कर्तव्य चाहिँ यो हो भनेर हामीले काम गऱ्यौँ भनेदेखि मेरो विचारले यो व्यवस्था त्यत्तिकै राम्रो हुँदै जान्छ, हामीले समाजमा देखेका वितृष्णाहरू त्यत्तिकै कम हुँदै जान्छन्। त्यसैले हामीले आफ्नो भूमिकालाई चाहिँ सशक्त बनाउनको लागि लाग्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो। र अर्को मैले अघि पनि जोडेको विषय चाहिँ यो पूर्ण थाहा पाउनुपर्छ। रूपचन्द्र विष्टको कवितामा भनेको जस्तो हामीले पूर्ण रूपमा थाहा पाएर अलिकति दलीय चस्मा निकालेर चाहिँ कसले सही भनेको छ, कसले गलत भनेको छ, कसले सही गरेको छ, कसले गलत गरेको छ, सही र गलतको चाहिँ पूर्ण रूपमा आग्रह पूर्वाग्रह केही पनि नराखिकन हामीले विश्लेषण गर्ने, त्यसका बारेमा चाहिँ आफ्ना नेताहरूलाई ल है तपाईँले यस्तो गर्नुभएको रहेछ भनेर सही कुरा मात्रै गर्ने खालको अभ्यास पनि सुरु भयो भनेदेखि नेताहरूले आफ्नै बोल्ने कुराहरू, आफूले गर्ने व्यवहारहरू पनि सुधार्दै जानुहुन्छ भन्ने कुरामा मैले अपेक्षा गरेको छु। त्यसैले त्यो काम चाहिँ नेपाली जनताले गर्नु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा यहाँले सङ्कल्प गर्नुहोस् भन्नुभएको थियो। मेरो सङ्कल्प भनेको चाहिँ के हो भने युवा पुस्ताहरू आउनुपर्छ, युवा पुस्ताले ठाउँ पाउनुपर्छ। ठाउँ पाउनको लागि नेपाल सरकारसँग म निरन्तर प्रयास गरिरहेको छु, लबी गरिरहेको छु, आवाज उठाइरहेको छु। यति धेरै युवा पुस्ताहरू आज यो हलमा हुनुहुन्छ। मैले एउटा विषय, मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, मैले त्यही भएको भएर जोड्न चाहेँ। अब विदेशमा चाहिँ युवाहरू अहिले धेरैजना पढ्न जाने ट्रेन्ड छ। पढ्न गएर त्यहाँ चाहिँ एउटा विद्यार्थी काम पनि गर्छ, युनिभर्सिटीको फी पनि तिर्छ, आफ्नो लाइफ पनि बिस्तारै सेटल गराउँदै जान्छ। नेपालमा चाहिँ कि फुल टाइम पढ्न पर्यो कि फुल टाइम चाहिँ काम गर्न जानु पर्यो। पढाइ गर्दाखेरि काम छुट्ने भयो, काम गर्दाखेरि पैसा कमाउँदाखेरि पढाइ छुट्ने भयो। यो युवालाई किन यस्तो बाध्यात्मक परिस्थिति सिर्जना गर्ने? नेपालमा अब पार्ट टाइम जबको चाहिँ प्र्याक्टिकली इनिसिएसन गर्ने बेला भएन र भनेर मैले धेरै पटक पनि भनेको छु। यसको लागि सबैजनाको पहल होस्। आज यहाँ आउने विद्यार्थी साथीहरूले काम गर्दै आफ्नो जीवनलाई चाहिँ चलाउने किसिमको स्थिति भयो भने युवाहरूले यहीँ सम्भावना खोज्न थाल्नुहुन्छ। सिप पनि हो, यो काम गर्ने भनेको चाहिँ पैसा कमाउने मात्रै होइन, सिपलाई तिखार्ने पनि मौका हो। त्यसो भएको खण्डमा चाहिँ नेपालका सम्भावनाहरू पनि बिस्तारै खुल्दै जान्छन्, ढुकाहरू खुल्दै जान्छन्, युवा पुस्ताहरू जोडिँदै जानुहुन्छ। त्यसैले त्यहाँहरू सबैजनाको साथ चाहिन्छ।
तर सही जानकारी राखेर सही हिसाबले गरौँ, आग्रह पूर्वाग्रहभन्दा माथि उठेर गरौँ। र आजको यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा, मलाई बोलाइदिनु भएकोमा कार्यक्रम आयोजक हाम्रो संस्था र त्यसको संयोजक हुनुहुन्छ हाम्रो भूपेन्द्र जङ साई सर, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कर्णालीमा भेट भएको थियो, कर्णाली प्रति मेरो असाध्यै धेरै माया छ। कर्णालीमा भेट भएर आज चाहिँ यो आजसँग मेरो दोस्रो भेट हो र कार्यक्रममा मैले यति धेरै कुरा राख्न पाएँ, यहाँहरूले सुनिदिनु भयो। फेरि हामी जोड्दै गरौँला, यहाँहरूका केही सुझावहरू, यहाँहरूका केही जिज्ञासाहरू र केही सँगै काम गरौँ भन्ने लागेको छ भने मेरो यो sobitarsp@gmail.com छ, यहाँहरूले इमेल पठाउनुहोस्, हामी सक्रिय भएर त्यस माध्यमबाट पनि जोडौँला। अहिलेको लागि मैले यति नै राखेँ, धन्यवाद।